भर्खरै हामी देशको राजनीति दुर्घटनामा जाला कि भन्ने खतराबाट निकै ठुलो मेहनत र आन्दोलनपछि त्यसलाई संविधानको रक्षा गर्ने परिवर्तनका एजेन्डाको रक्षा गर्ने गणतन्त्रको रक्षा गर्ने र राष्ट्रको पनि रक्षा गर्ने काममा एउटा सफलता हामीले हासिल गरेका छौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामी आज त्यस्तो परिस्थितिमा कमरेड पोस्ट बहादुर बोगटीलाई सम्झिँदैछौँ। झन्डै झन्डै प्रतिगमनमा जाने हो कि देश झन्डै झन्डै प्रतिक्रान्ति भएर क्रान्तिका सबै उपलब्धिहरू धरापमा पर्ने हुन् कि भन्ने परिस्थितिबाट हामीले जोगाएका छौँ, नेपाली जनताले जोगाएको छ। त्यस्तो परिस्थितिमा अर्को हाम्रो पार्टी यो बिचमा कहीँ न कहीँ आफ्नो उद्देश्यबाट, आफ्नो हिजोको विरासतबाट विचलित जस्तो भएको छ। धेरै प्रयोगहरू भए, त्यतापट्टि म जान्न अहिले, तर हामी हिजो जसरी वर्गको निम्ति, उत्पीडित जाति समुदायको निम्ति सम्पूर्ण रूपले समर्पित भएर आफ्नो व्यक्तिगत हित र स्वार्थलाई त्याग गरेर बलिवेदीमा होमिन हामी हिँड्थ्यौँ र हाम्रो प्रतिस्पर्धा अप्ठ्यारो काम मैले पाऊँ भन्नेमा हुन्थ्यो, लडाइँको मोर्चाको अग्रपङ्क्तिमा म जान पाऊँ भन्ने हुन्थ्यो, कार्यकर्तामा प्रतिस्पर्धा, नेतामा प्रतिस्पर्धा, र पूर्वको पश्चिम, पश्चिमको पूर्व, पहाडको तराई, तराईको पहाड, एउटा नयाँ राष्ट्रिय एकता र राष्ट्रिय भावना र मनोविज्ञानको विकास गर्न त्यति बेला हाम्रो बिचमा प्रतिस्पर्धा हुन्थ्यो, हामीले त्यसै गऱ्यौँ पनि। तर आज हेर्दा त्यस्तो छैन। आज हेर्दा हामी व्यक्तिगत पदको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने, पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्ति को बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। यस्तो परिस्थितिमा हामी यही प्रवृत्तितिर अगाडि बढ्ने हो कि हामी फेरि एकचोटि एउटा महान आदर्शतिर, अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ क्रान्तिको रणनीति अन्तर्गत जनवादी क्रान्तिका पनि बाँकी कामहरू पुरा गर्दै जाने, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ। अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ। त्यस अनुसारको पार्टी बनाउनको निम्ति हामीले प्रतिबद्धता गर्ने कि नगर्ने भन्ने ठाउँ समूहमा आबद्ध भई जिल्ला सम्पर्क समितिको जिल्लाको सचिव हुनुभएको थियो। 2043 सालमा रूपान्तरणको अभियानमा निरन्तर लाग्नुभयो। उहाँलाई सम्झिँदै गर्दा जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ, तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बिचमा संवाद, सहमति, समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिले जरुरी पर्यो भने हामी फेरि एकचोटि, किनभने हामीले जति पनि सफलता प्राप्त गरेका छौँ सडकबाट प्राप्त गरेका छौँ। हिजो युद्ध भनेको पनि सडकै हो,
अहिले प्रतिगमन विरोधी आन्दोलन पनि हामीले सडकबाट प्राप्त गरेको सफलता हो भने भोलि संविधान संशोधनको लागि जरुरी पर्यो भने हामी सडकमा जान्छौँ। म यो कुरा सबै कमरेडहरूलाई विचार गरिराख्न चिन्तन गरिराख्न म अपिल गर्न चाहन्छु। कसरी चाहिँ निर्वाचनलाई या शासनलाई पुरानै तरिकाले चलाउन जमर्को गरेका छन् या संविधानमा कयौँ त्यस्ता प्रावधानहरू छन् जुन प्रावधानले हामीलाई परिवर्तनको अनुभूति हुन दिएको छैन, चाहे त्यो निर्वाचन प्रणालीको कुरा होस्, चाहे त्यो शासकीय स्वरूपको कुरा होस्, चाहे त्यो उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको अधिकार र पहिचानसँग सम्बन्धित कुरा होस्, यी विषयहरूमा संविधान संशोधन गर्दै परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। हामीले अलिक बढी जोड गरेर आजभोलि भन्न थालेका छौँ। यो हामीले अहिले मात्रै चाहिँ ज्ञान प्राप्त गरेको त होइन, हामीले संविधान बनाउने बेलामा पनि हामीले रिजर्भेसन राखेका छौँ। त्यो समय यतिले मात्रै पुग्दैन, नेपाली जनता मुक्त हुँदैन यतिले, नेपाल राष्ट्र चाहिँ जुन गतिमा अगाडि बढ्नुपर्ने हो यतिले पुग्दैन। तर अहिले हामी संविधान हुँदै नहुनुभन्दा हुन आवश्यक देखेर सम्झौता त गर्छौँ, तर यो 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 विषयमा हाम्रो मतभिन्नता छ भनेर संविधान सभामा नोट अफ डिसेन्ट रिजर्भेसन राखिएको छ। निर्वाचन प्रणालीको बारेमा पनि, शासकीय स्वरूपको बारेमा पनि, उत्पीडित वर्ग समुदायको हक अधिकार र पहिचानको बारेमा पनि, राष्ट्रिय एकताको बारेमा पनि, सङ्घीयताको बारेमा पनि। त्यसकारण हामीले संविधान संशोधन, मैले त दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले दुई पटक संविधान संशोधन आवश्यक छ भनेर संशोधन प्रस्ताव संसदमा दर्ता पनि गराएको हो र प्रतिगामी र अलि दक्षिणपन्थीहरूको कारणले त्यो संशोधन त्यति बेला सम्भव भएन। हाम्रो कोसिस छ संविधान संशोधन गर्दै यसलाई परिमार्जन गर्दै जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ। शान्तिपूर्ण रूपले बहसकै तरिकाद्वारा जाओस् भन्ने नै हामी चाहन्छौँ।